चाहिँ रेडी भयो अब। तातो तातो पेडा लिजाउँ है हजुर। हाम्रो न्यू सेल्सम्यान काठे खाजा घरमा न्यू सेल्सम्यान आएछ ल। दाजु तपाईँको नाम भनिदिनु न। रमेश नेपाल। रमेश नेपाल। मेरो माथि आमफल स्कुलबारी। स्कुलबारी। यो काम गर्नुभएको चाहिँ कति भयो तपाईँ? 2 महिनादेखि गर्दै आउनुभएको छ। यो तपाईँको आफ्नै हो कि तपाईँ चाहिँ यहाँ चाहिँ कामदारको रूपमा स्टाफको रूपमा हो तपाईँ चाहिँ? बिहान कति बजीबाट बनाउनु भएको यो? बिहानको निकाल्छ ए बिहानको निकालेको? बिहान 6 बजे सुरु गरेको, अघि 11:30 बजी निकाल्यो। त्यो चाहिँ 80 लिटरको थियो नि त। बिहान आएको भागलपुरको। अब खर्चपुरको आउँछ। बिहान 1 लट भ्याइसकेको? 1 लटमा 80 लिटरको त भइसक्यो त। 80 लिटर निकाल्यो। अब यो 40 लिटर रामपुरको दुध हो। अब खर्चपुरको 40 लिटर आउँछ फेरि दुध। दिनमा 2 पटक बनाउनुहुन्छ? 3 पल्ट। दिनमा 3 पल्ट? करिब दुध अब के अरे आधा किलो बनाउनलाई 3-4 किलो जस्तो दुध चाहिन्छ। 400 रुपियाँ दुधै लाग्छ दाउरा गर्दाखेरि। दिनमा तपाईँले भनेपछि 8 4 12 120 अनि अब फेरि 40 गर्ने भने चाहिँ 160 लिटरको चाहिँ पेडा बनाउनुहुन्छ है? ल हाम्रो दाइले चाहिँ 160 लिटरको दिनमा बनाउनुहुन्छ पेडा। दिनमा चाहिँ कति केजी चाहिँ बेच्नुहुन्छ पेडा चाहिँ दाजु? दिनमा 20 देखि जान्छ। हजुर 20 देखि? 20 देखि अब 30 35। ए 20 मिनिमम 20 केजी। कति भयो यहाँ बेच्नु थाल्नु भएको पेडा भन्नुहुन्छ दाजु? बेच्नु थालेको 6 महिनादेखिको बेच्दै हुनुहुन्छ। यसरी दुध लगाएपछि चलाएको होइन? अनि यो पछि अब यो बाक्लो हो। अब चलाइरहन्छ। ए नौ डढ्छ। यसमा मात्रै चिनी हालेको छैन? हालेको छैन अहिले हाल्दै। ए चिनी अहिले हाल्दैन? अब यो पुराउने भएको छ। पुराउनु भएपछि चाहिँ हो? यतिखेर चाहिँ दुध खायो भने मिठो हुन्छ होला। यो दुध त तपाईँको 1 गिलास खायो भने त भोलिदेखि पखाला चल्छ? अहिलेको 1 दुध खानु भनेको तपाईँको 1.5 लिटरको खानु है? यस्तो बनाउँदा चाहिँ 1 जस्तो त्यो चाहिँ दाउरा चलाउने? पुराउने निस्किन थाल्यो। पुराउने होइन? लगानी बेगरको काम हो। त्यसमा लगानी छैन पेडामा। यसको लगानी भनेको यसो लगानी भनेको कराले चलाउने भयो कि भयो? यो भनेको त 25 सम्म हुन्छ नि। अनि दुध भनेको त तपाईँको बिहान दुध ल्याउँछ दिनभरि बेच्दै बेलुका पैसा। दाउरामा चलेको चाहिँ चाहिन्छ होला होइन? दाउरामा त अब त्यो के अरे हामीले यति काले गर्दाखेरि त त्यो दाउरा पनि त्यस्तो पर्दैन नि त। यो चाहिँ पाकिसकेको पेडा होइन त? यो पहिला चाहिँ गोला गर्नु मात्रै बाँकी होइन? उहाँ चाहिँ हाम्रो साउजी हुनुहुन्छ। साउजी नाम भनिदिनु न तपाईँको? सञ्जीव कुमार शाह। सञ्जीव कुमार शाह। ल हेर्नुहोस् दर्शक पेडा चाहिँ यसरी बन्छ है। ल हेर्नु यो चाहिँ अन्दाजको भरमा हो। यो चाहिँ गोलो बनाउनु चाहिँ हातले
फेरि लिन्छ नि त बराबर हजुर यो चाहिँ रेडी भयो अब भनेपछि यसको चाहिँ अन्दाजको भएर गोलो रहेछ है ओम बाबा बरमझियाको पेडा यहाँ पाइन्छ अरे यो चाहिँ ऊ प्याकेट होइन यसमा चाहिँ प्याक गरिदिनुहुन्छ है ल यो यहाँ चाहिँ यो चाहिँ रेडी भइसकेको होइन त होइन केजी हो यो चाहिँ सब्जी आधी केजी हो यो ल दर्शकहरू यो चाहिँ प्याकिङवाला प्याकिङ रेडी भएको यो चाहिँ साल भन्दा यो सब्जी यो पेडाको व्यापार गरेको 20 वर्ष भइसक्यो हो योभन्दा पहिले चाहिँ कहाँ थियो तपाईँको तल बरमझिया दुईटा पोखरीको बिचमा बरमझियामा अहिले चाहिँ बिल्कुल छोडे यहाँ हो नयाँ व्यवसाय त्यहाँ पनि छ यहाँ पनि दुई ठाउँ नै यहाँ चाहिँ कति भयो यहाँ चाहिँ सुरु स्टार्ट गरेको 8 महिना भनेपछि 8 महिनादेखिको यहाँ व्यापार गर्दै हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ तपाईँ सन्तुष्ट छ व्यापार राम्रो चलिरहेछ है ठिक छ भन्नु मिल्छ सेल कति हुन्छ यस्तो एभरेजमा लगभग दैनिक 15,000 20,000 को भइहाल्थ्यो केजीमा चाहिँ केजीमा होइन लगभग 18-20 केजी 25 केजी एभरेजमा त्यति हजुर त्योभन्दा धेरै पनि हुनसक्छ होइन धेरै त्योभन्दा तिहारको बेलामा त्योभन्दा थोरै त हुँदैन होला लगभग कोही दिन चाहिँ कोही दिन कम्ती पनि हुन्छ कोही दिन बढी पनि हुन्छ व्यापारको कुनै टुङ्गो हुँदैन नि त खालको कस्टमरहरू आउँछ कोही दिन लिने कस्टमर मात्रै आउँछ कोही दिन सोध्ने मात्रै आउँछ कोही दिन चाहिँ नसोधिकन पनि लिने मात्रै आउँछ त्यस्तो पनि हुन्छ म चाहिँ जाँदा तपाईँलाई एउटा सानो एउटा सजेस्ट गर्न चाहन्छु है एउटा सानो तपाईँलाई चाहिँ एउटा तपाईँले अलिकति हाइजिनमा चाहिँ ध्यान दिनु पर्ला जस्तो छ क्या हाइजिनमा चाहिँ जस्तो कि तपाईँले ग्लोभ्स बिना नै गरिरहनुहुन्छ नि पन्जा लगाएर गर्नु चाहिँ एकदम बेस्ट यो पन्जा लगाएर गर्दा बेस्ट हुन्छ तर हातैमा टालिन्छ भने पन्जामा त अझै टालिन्छ है हामीले सफा गर्न मिल्दैन क्या पन्जामा यो त चाकुले अथवा चम्चीले यसरी सफा गर्दा अनि ठिक्कको अनि साइजको बनाएर डल्लो हजुर राम्रो हुन्छ सफा देखिन्छ चिटिक्क परेको देखिन्छ ग्लोभ्समा त त्यसरी गर्न जस्तो कि हाइजिनको दृष्टिकोणले चाहिँ हेर्दाखेरि चाहिँ त्यो खुला हातबाट गर्दाखेरि अलिकति मान्छेहरूलाई अलिकति दिकमिक लाग्न सक्ला जस्तो छ होइन हुन्छ तर अप्ठ्यारो छ त्यसरी बन्दैन हजुर भने भए त आज 50-60 वर्षदेखि बुढो बाजेले दोकान गरेको यसरी नै हजुर तर चिल्लो आउँदैन हजुर फिनिसिङ ग्लोभ्स लगाएर हुन्छ यस्तो फिनिसिङ नआउने होइन हजुर फिनिसिङ नआउने तर यस्तो हाइजिनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ होइन अब खुला हात भन्दा चाहिँ ग्लोभ्स लाउँदाखेरि अलिकति यस्तो हाइजिन देखिन्छ होइन राम्रो को कुरा यस्तो एप्रोनहरू युज गर्दा बेस्ट है जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि चाहिँ एप्रोन गर्दा त हुन्छ तर यस्तो हुन्छ घिउको सामान हो एप्रोन आवश्यक त हुन्छ हजुर यो चाहिँ लाउँदै हातमा मैलो भइहाल्छ त्यो सेतो कपडा देखिने त्यो चाहिँ कस्तो हुन्छ एप्रोन चाहिँ तपाईँले जतिखेर प्याकिङ गर्नुहुन्छ नि त्यतिखेर चाहिँ एप्रोन युज गर्नु भने चाहिँ एकदम एप्रोन र ग्लोभ्स लगायो भने चाहिँ एकदम हाइजिन राम्रो क्या सफा राम्रो हुन्छ